हेर्नुहोस्, चप्पल हुन्छ नि, चप्पल, जुत्ता चप्पल हो, जुत्ता चप्पल जस्तो कपाल कोही हुँदैन अरे। कपाल भनेको बुझिहाल्नुभयो, जोडी। जति दिन तपाईँको खुट्टामा जुत्ता चप्पल हुन्छन् नि, सँगै हिँड्छन्, सँगै डुल्छन्, खोलेर राख्दा पनि सँगै राखिन्छन्, यतिसम्म कि उल्टो सुल्टो समेत मिलाएर राखिन्छ। तर कथम कदाचित एउटा हरायो भने बस अर्कोको अस्तित्व सकियो। न त एउटा मात्रै लगाएर हिँड्न नै मिल्छ, न त अर्को एउटा किन्न नै पाइन्छ। त्यसैले चप्पल जस्तो कपाल बन्ने प्रयास गर्नुहोस्। जय होस्। नेपाली सिनेमा सम्बन्धी एकमात्र सत्य तथ्य कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म उही तपाईँहरूकै रजतपट अङ्कल यानि कि प्रकाश सुवेदी। दसैँ पनि सकियो। त्यसो त दसैँमा लगाउने भनेको टीका नै हो र लिने भनेको आशीर्वाद नै हो। तर यो टीका र आशीर्वाद पनि बडो व्यावसायिक भइदियो। आशीर्वादलाई पनि दक्षिणासँग यसरी दान थालिएको छ कि के भनौँ, यो पनि बहसको एउटा विषय बन्न सक्ला। तर आज हामी भने यो विषयमा चर्चा गर्दैनौँ। चर्चा केमा गर्छौँ? यो फोटोको विषयमा चर्चा गर्छौँ। त्यसो त दसैँमा प्राय सबै कलाकारहरूले आफ्ना मान्यजनहरूबाट टीका लगाए। तर हाम्रा महानायक राजेश हमालले आफ्नी श्रीमती मधु भट्टराईलाई टीका लगाइसकेपछि मधुले आफ्नो श्रीमानको खुट्टा ढोगेर आशीर्वाद लिएपछिको यो फोटोले भने बवण्डर नै मचायो। महानायक राजेश हमाल एक यस्ता व्यक्तित्व हुन् जसको बारेमा जति कन्ट्रोभर्सी आए पनि यिनकै पक्षको पल्ला भारी हुने गर्छ। 2 वर्ष अघि पनि महानायक पदवीकै बारेमा पनि त्यत्रो चर्चा परिचर्चा भयो। अन्ततः सारा दर्शकहरूले राजेश हमाल नै महानायक हुन् भनेर लालमोहरी लगाइदिए। त्यसपछि त तै चुप मै चुप। तर यो फोटोका कारण भने हाम्रा महानायक पनि यसपटक अलि विवादमा तानिए। कतिलाई यो गलत लाग्यो भने कतिले यसलाई स्वाभाविक पनि ठाने। हाम्रो बुझाइमा पनि यो एउटा आस्था, विश्वास र स्वेच्छासँग जोडिएको परम्परा हो। यदि कुनै दिन श्रीमतीको खुट्टा दुख्दा श्रीमानले खुट्टा मिचिदिए वा तेल लगाइदिए भने के त्यो गलत हुन्छ त? कि त्यसको पनि फोटो नै आउनुपर्छ विरोध गर्नलाई? श्रीमानले श्रीमतीको र श्रीमतीले श्रीमानको खुट्टा छुनै हुँदैन भन्ने कहीँ कतै कुनै शास्त्रमा त लेखेको छैन होला नि। त्यसर्थ कसैको स्वेच्छामा भएका यस्ता क्रियाकलापहरूलाई हामीले पनि त्यही सदाशयताका साथ लिनुपर्ने हुन्छ। तर बाध्यात्मक परिस्थिति वा दबावमूलक स्थिति पैदा गरी यस्तो कार्यहरू भएका छन् र हुन्छन् वा गरिन्छन् भने त्यहाँ चाहिँ विरोध गर्नै पर्ने हुन्छ। यसर्थ यसलाई पक्ष विपक्ष नबनाएकै राम्रो। जे होस्, यसपटकको दसैँमा हाम्रा कलाकारहरूको टीका कस्तो रह्यो त? हाम्रा सहकर्मी सचित खड्काले तयार पारेको यो रिपोर्ट कार्यक्रमको सुरुमै। वर्ष 2079 को दसैँले बिदा लिए पनि दसैँका यादहरू भने हामीमाझ अझै पनि ताजा नै छन्। आम नेपालीहरूले जस्तै हाम्रा चलचित्र कर्मीहरूले पनि दसैँलाई धुमधामका साथ मनाएको उनीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका फोटो र भिडियोले प्रष्ट हुन्थ्यो। अभिनेता राजेश हमालले यो पटकको दसैँमा आफ्ना केही अग्रजहरूसँग टीका थाप्नुसँगै उनका नजिकका केही सहयोगी र साथीभाइलाई उनले टीका लगाइदिएका थिए। राजेशले श्रीमती मधु भट्टराई हमाललाई पनि टीका लगाइदिएका थिए भने टीका लगाइसकेपछि मधुले राजेशलाई गोडामा ढोगेकी थिइन्, जुन तस्विर यो वर्षको दसैँमा भाइरल बन्न पुग्यो। यता अभिनेत्री रेखा थापाका लागि पनि यो वर्षको दसैँ विशेष रह्यो। नयाँ विवाह गरेको पहिलो वर्षको दसैँको टीका उनले श्रीमान बलराम साईका साथमा लगाएकी थिइन्। उनले आमा सरस्वती थापा, दिदी अनि परिवारका अन्य सदस्यसँग यो पटकको दसैँको टीका थापिन्। चुनावी सरगर्मीका कारण रेखाले यो पटक दसैँ भन्दा पनि चुनावलाई ध्यानमा राखी चुनावी गतिविधिमै व्यस्त बनिन्। रेखा मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा उम्मेदवार बनेकी छन्। यस्तै अभिनेत्री श्वेता खड्काले पनि यो वर्षको टीका लगाएकी छन्। त्यसो त श्वेता यतिखेर गर्भवती छन्, त्यसैले पनि उनी टीका थाप्न अन्त धेरै कतै गइनन्। उनले श्रीमान विजेन्द्र सिंह रावतसँग टीका लगाएको फोटो सामाजिक सञ्जालमा देख्न सकिन्छ। यता भर्खरै चलचित्र छक्कापन्दा 4 को सुटिङ सकाएर बसेका कलाकार दीपक राज गिरीले पनि आफ्नो श्रीमतीसँग दसैँको टीका लगाइसकेपछिको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सबैलाई तस्बिर हाल्नैकै हतारो भएकाले मैले पनि हाले है भन्दै दीपकले तस्बिर पोस्ट गरेका थिए। दीपकले जस्तै दीपक ग्याङका अर्का हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले पनि आफ्नो श्रीमतीसँगको दसैँको टीका लगाइसकेपछिको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। यस्तै अभिनेता अनमोल केसीले पनि आफ्ना बाबु भुवन केसीसँग दसैँको टीका लगाएका छन्। चलचित्र छड्के 2 को क्लाइमेक्सको सुटिङका लागि लामो समय मुस्ताङ बसेर
लिएर दशैंका लागि फर्किएका अनमोलले परिवारसँग रमाइलोका साथ टीका थापेका थिए। टीका लगाउने क्रममा पिता भुवन केसी र उनको ड्रेस कोड सेम थियो। यस्तै अभिनेत्री रिजा शर्माले पनि दशैंको टीका आफ्ना सासू ससुरा अनि श्रीमानसँग लगाएकी छन्। परिवारका अन्य सदस्यले सामान्य जमरा मात्रै लगाए तापनि रिचाले छोरालाई भने जमराको माला नै लगाइदिएकी थिइन्। यता अर्की अभिनेत्री प्रियङ्का कार्कीले पनि आफ्ना श्रीमान आयुष्मान देशराज जोशीसँग दशैंको टीका लगाएको फोटो पोस्ट गरेकी थिइन्। साथमा दुवैले छोरीलाई समेत टीका लगाइदिएका थिए। प्रियङ्काले सार्वजनिक गरेका तस्बिरमा परिवारका अन्य सदस्य भने देखिएनन्। यस्तै हास्य कलाकार मनोज गजुरेलले पनि आफ्नो श्रीमती मन्जु पोखरेलसँग यो पटकको दशैंको टीका लगाइसकेपछिको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए भने अमेरिकाबाट दशैंकै लागि पनि नेपाल आएका गायक बाबु बोगटीले पनि आफ्ना बाबु आमा र भाइसँग यो पटकको दशैं मनाएका छन्। यस्तै निर्देशक एवं कलाकार दीपाश्री निरौलाले आफ्ना बाबुसँग दशैंको टीका लगाएकी थिइन्। यस्तै निर्देशक झरना थापा परिवारले पनि यो पटकको दशैं राम्रोसँग मनाएका छन्। झरना थापा र सुनिल कुमार थापाले छोरी सुहाना थापालाई टीका लगाइदिएका थिए। टीकाको दिन आमा झरना थापा र छोरी सुहाना थापाले एकै खाले पहिरन लगाएका थिए। यता हास्य कलाकार जितु नेपाल दम्पतिले पनि आफ्नी आमासँग यो पटकको दशैंको टीका थापेका थिए। लामो समय अमेरिकामा रहेका जितु दशैंको छेकोमा नेपाल आएका हुन्। अभिनेत्री एवं मोडल एलिजा गौतम पनि दशैंका लागि क्यानाडादेखि नेपाल आइन् र आफ्ना श्रीमान ऋषि धमलासँग दशैंको टीका लगाइन्। वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको दशैं पनि राम्रै भएको देखियो। हरिवंशको घरमा कान्छा छोरा मोहित वंश आचार्यको छोरी पनि यसै वर्ष जन्मिएकाले यो पटकको दशैंमा छोरा बुहारी र नातिनी सहित श्रीमती रमिला सहित हरिवंशले दशैं मनाएका थिए भने उता मदन कृष्णले पनि छोरा इमनसँगै बुहारी र नातिनीसँग दशैं मनाएका थिए। मदनको घरमा टीका थाप्न हरिवंशको परिवार र किरण केसीको परिवार पनि पुगेका थिए। यस्तै अभिनेता आर्यन सिग्देलले पनि श्रीमती सपना भण्डारी सहित परिवारका अन्य सदस्य सहित दशैंको टीका थापेका थिए। आर्यनको भने दशैंको टीकाको दिन पहेँलो ड्रेस कोड थियो। सबैले पहेँलो रङको पहिरन लगाएका थिए। यस्तै अभिनेत्री करिश्मा मानन्दरले पनि श्रीमान विनोद मानन्दरको हातबाट यो पटकको दशैंको टीका लगाइन्। दशैंमा करिश्माका घरमा अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाह सहितका अन्य केही कलाकर्मी समेत पुगेका थिए। यस्तै हालसालै विवाह बन्धनमा बाँधिएका अभिनेता हरिहर अधिकारी र अभिनेत्री निता ढुङ्गानाको पनि दशैं राम्रै भएको पाइयो। निताले हरिहरबाट टीका लगाइन् भने निताको बाबुसँग टीका थाप्न हरिहर निताको घरमा समेत गएका थिए भने अभिनेता निखिल उप्रेतीले पनि श्रीमती अभिनेत्री सञ्जिता लुइटेललाई दशैंको टीका लगाइदिएका थिए। दशैं सकिएपछि तिहारको चहल पहल सुरु हुनुपर्ने हो, तर यो पटकको तिहार भन्दा पनि अर्को ठुलो तिहार थपिएको छ देशमा। त्यो भनेको चुनाव हो। तिहारको चहल पहल भन्दा पनि बढी यतिखेर चुनावको चहल पहल भइरहेको छ। यो पटकको चुनाव अलि विशेष हुने पनि देखिएको छ। स्वतन्त्र र महिला उम्मेदवारहरूको संख्या वात्तै बढेको छ। यो पटक सधैँ हालिमुहाली गर्दै आएका शीर्षस्थ नेताहरू पनि भागारे भागको स्थितिमा छन्। प्रचण्ड चितवनबाट भागेर गोर्खा पुगे भने माधव नेपाल पनि काठमाडौँको क्षेत्र छोड्न बाध्य भए। कतिपय नेताहरूले आफ्नो सेफ ल्यान्डिङका लागि समानुपातिक लाइनै रोजे। हाम्रा कलाकर्मीहरू पनि यो पटकको चुनावी मैदानमा बडो उत्साहका साथ उत्रिएका छन्। जस्तो कि अभिनेत्री रेखा थापा। रेखा मोरङको क्षेत्र नम्बर 3 जुन रेखाको आफ्नो गृह क्षेत्र हो, त्यहाँबाट रेखाले आफ्नो पार्टी राप्रपाबाट प्रत्यक्षतर्फको उम्मेदवारी दिएकी छन्। यस्तै निर्माता निर्देशक तथा कलाकार रोज राणाले पनि यसपटक प्युठान जिल्ला क्षेत्र नम्बर 1 प्रदेश खमा लुम्बिनी प्रदेश सांसदमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गराएका छन् भने रुख चिन्ह लिएर अर्का निर्माता मधु कुमार श्रेष्ठले भने धादिङ क्षेत्र नम्बर 1 प्रदेश कबाट उम्मेदवारी दिएका छन्। त्यसै गरी चलचित्र निर्माता तथा सिनेमा हल व्यवसायी प्रदीप कुमार उदयलाई राप्रपाले जनजाति कोटाबाट समानुपातिक तर्फ सिफारिस गरेको छ। यस्तै अर्का निर्माता तथा निर्देशक मनोज पण्डित बदल्नु छ भन्दै पूर्व सञ्चार मन्त्री गोकुल बाँचकोटाको विरुद्धमा उत्रिएका छन् काभ्रेको क्षेत्र नम्बर 2 मा। मनोजले डोजर चिन्ह लिँदै स्वतन्त्र उम्मेदवारका रूपमा आफ्नो उम्मेदवारी दिएका छन्। उता प्राय मुम्बई बस्दै आएका पुराना चलचित्र अभिनेता एवं गायक मुरलीधरले पनि सिराहा जिल्ला क्षेत्र नम्बर 2 बाट आफ्नो भाग्य अजमाउने भएका छन्। यो चुनावमा मुरलीधर राप्रपाबाट चुनाव लड्न लागेका हुन्। यसै गरी यसअघि नै नेकपा एमालेको समानुपातिक कोटाबाट राष्ट्रिय सभाकी सदस्य समेत भइसकेकी गायिका कोमल ओलीले पनि दाङ क्षेत्र नम्बर 3 बाट आफ्नो प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गराएकी छन्। यस्तै सधैँ राप्रपाको तर्फबाट उम्मेदवारी दिने गायक सञ्जय श्रेष्ठले भने यसपटक स्वतन्त्र उम्मेदवारका रूपमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन् काठमाडौँको क्षेत्र नम्बर
6बाट। यसै गरी हास्य कलाकारको छवि बनाएका सितेबा अर्थात् मधुसूदन पाठकले पनि प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँ क्षेत्र नम्बर 5बाट लौरो चिन्ह लिँदै उम्मेदवारी दिएका छन्। भनिन्छ सितेबालाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आशीर्वाद प्राप्त छ अरे। जे होस्, यस्तै कमेडी च्याम्पियन सिजन 1 का विजेता हास्य कलाकार हिमेश पन्तले रवि लामिछानेको पार्टीबाट घण्टी चिन्ह लिँदै धादिङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि आफ्नो मनोनयन दर्ता गराएका छन् भने सोही पार्टीबाट चलचित्र 2 रुपैयाँका निर्देशक आसिम शाह समानुपातिक कोटामा परेका छन्। त्यसै गरी उम्मेदवार दिनेहरूमा चलचित्र निर्माता तथा वितरक करण क्रेजीले काठमाडौँ क्षेत्र नम्बर 1 खबाट मनोनयन दर्ता गराएका छन् भने चलचित्र कालोपोथीका निर्देशक मिन भामलाई भने नेपाली काङ्ग्रेस मुगुले समानुपातिकतर्फ उच्च प्राथमिकताका साथ राखेको छ। यसै गरी अभिनेता राज तिमल सिन्हाले पनि लौरो उम्मेदवारका रूपमा काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रदेश सभा सदस्यका लागि आफ्नो मनोनयन दर्ता गराएका छन् भने चलचित्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष अरुण गिरीले कास्की क्षेत्र नम्बर 2 र अर्का चलचित्र पत्रकार एवं कलाकार वसन्त पोखरेलले कपिलवस्तु क्षेत्र नम्बर 1बाट चुनावी मैदानमा घुमिएका छन्। त्यसो त अभिनेत्री करिश्मा मानन्दर पनि यो चुनावमा उठ्ने कुरा थियो, तर उनलाई उनको पार्टीले पत्याएको देखिएन। सायद त्यही भएर होला फेसबुक स्ट्याटस मार्फत करिश्माले म जनताको मान्छे हुँ, म करिश्मा मानन्दर भनेर चिनारी दिने नेकपा एमालेलाई धन्यवाद भन्दै ताना मारेकी छन्। जे होस्, यसपटकको चुनाव निकै रोचक अनि घोचक हुने देखिएको छ। त्यसैबीच अभिनेता हरिवंश आचार्यले भने आफूलाई प्रचारक नबनाउन सबै उम्मेदवारहरूसँग आग्रह गरेका छन्। हरिवंश आचार्य लेख्छन्, हामी सबैको साझा मान्छे, कसैको प्रचारक हुनु सकिँदैन, यो हाम्रो बाध्यता हो। त्यसैले मित्रता, आत्मीयता, नातालाई पवित्र नै राखी चुनावमा हामीबाट प्रचार प्रसारको आशा नगरिदिन हुन अनुरोध गर्दछु। जे होस्, यो चुनावमा हाम्रा भन्दा पनि राम्रालाई रोजौँ। अझ म त के भन्छु भने यतिका दिग्गज नेताहरूले यतिका समयसम्म शासन गरे, अब नयाँलाई पालो दिने पो हो कि? यो देशको तपाईँ खुसी चाहनुहुन्छ, समृद्धि चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ भने यी एकपटक परीक्षण भएका यी ठुला भनिएका नेताहरूलाई ठाउँका ठाउँ रोक्नुपर्छ यसपटक निर्वाचनमा। फ्राइडे रिलिजको कुरा गरौँ। भोलि शुक्रबारदेखि चलचित्र हिजो आजका कुरा लाग्ने भएको छ। कुनै बेला नेपाल टेलिभिजनमा सर्वाधिक रुचाइएको हास्य व्यङ्ग्य टेलिश्रृङ्खला हिजो आजका कुराको त्यो ब्रान्डलाई फेरि एकपटक बजाउन खोजेका छन् सन्तोष पन्तले। बाँकी यो रिपोर्टमा। भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र हिजो आजका कुराको बुधबार साँझ भने प्रिमियर गरिएको थियो। बानेश्वर स्थित वान सिनेमाजमा आयोजित हिजो आजका कुराको प्रिमियरमा चलचित्र क्षेत्रका थुप्रै कलाकर्मीहरूको उपस्थिति रहेको थियो। आफ्नै चलचित्रको प्रिमियरमा हिजो आजका कलाकर्मीहरू उपस्थित नहुने त कुरै भएन। उनीहरू पनि को भन्दा को कम भने झैं गरी उपस्थित भएका थिए। हिजो आजका कुराकी अभिनेत्री रिचा शर्माले आफ्नो श्रीमान र सासूलाई पनि प्रिमियरमा लगेकी थिइन्। समग्र चलचित्र र रिचाको काम आफूहरूलाई मन परेको चलचित्र हेरिसकेपछि प्रतिक्रिया दिएका थिए। यता चलचित्रकी अर्की अभिनेत्री केकी अधिकारी भने एक्लै प्रिमियरमा पुगेकी थिइन् भने अभिनेत्री रिस्ता बस्नेत भने आफ्ना प्रेमीसँगै हिजो आजका कुरा हेर्न पुगेकी थिइन्। जियोस्, चलचित्र हिजो आजका कुराको प्रिमियरमा कलाकारहरू दीपक राज गिरी, दीपाश्री निरौला, किरण केसी, केदार घिमिरे, विल्सन विक्रम राई, जितु नेपाल लगायतका थुप्रै अन्य कमेडी कलाकारहरू पनि पुगेका थिए। सन्तोष पन्तलाई आफ्नो गुरु ठान्ने यी सबै कलाकारहरूले त्यो बेलाको हिजो आजका कुरा र आज फेरि चलचित्र हिजो आजका कुरा हेर्न पाउँदा सन्तोष पन्त र उनका छोरा निर्देशक साकार पन्तको खुलेरै प्रशंसा गरे। समग्रमा चलचित्र हिजो आजका कुरालाई प्रिमियरमा राम्रो प्रतिक्रिया मिलेको छ। अब चलचित्र भने भोलि असोज 28 गतेबाट देशभर प्रदर्शन हुँदैछ। दर्शकहरूले भने चलचित्रलाई कतिको रुचाउने हुन् त्यो त असोज 28 पछिका दिनहरूले नै बताउनेछ। चलचित्रलाई हाम्रो शुभकामना। यो शुक्रबार अर्थात् भोलिदेखि चलचित्र हिजो आजका कुरा लाग्दैछ भने अर्को शुक्रबार अर्थात् कार्तिक 4 गते भने 2 चलचित्र एकैसाथ लाग्ने भएका छन्। नालापानी र के घर के डेरा। नेपालको ऐतिहासिक पृष्ठभूमि बोकेको चलचित्र नालापानीलाई रमेश अधिकारीले निर्देशन गरेका हुन् भने लगभग 3 दशक अघि बनेको चलचित्र के घर के डेराको नामलाई फेरि एकपटक नयाँ रङरूपमा पर्दामा उतार्ने प्रयास गरेका छन् दिपेन्द्र के खनालले। त्यसो त आफूले पहिले नै एनाउन्स गरेको डेटमा के घर के डेरा जुदाउन आएको भन्दै नालापानीका निर्देशक रमेश अधिकारीले के घर के डेराका निर्माता तथा निर्देशकमाथि रोष प्रकट गरेका छन्।
त्यसो त ऐतिहासिक चलचित्र बनाउने हिम्मत जो कोहीले हत्तपत्त गरिहाल्दैन, किनकि ऐतिहासिक चलचित्र बनाउँदाको रिसर्च, समय, लागत, मेहनत त्यो सबै सामान्य चलचित्र बनाउन भन्दा धेरै बढी हुने गरेको छ र ऐतिहासिक चलचित्र कमर्सियल्ली सफल हुनेमा पनि ढुक्क भइहाल्ने अवस्था रहँदैन। तर पनि हामी कहाँ फाटाफुटो रूपमा भए पनि ऐतिहासिक चलचित्र बनिरहेकै हुन्छन्, जसमध्येको एक हो नालापानी। त्यसो त नालापानी बन्न सुरु भएको पनि लामै समय भएको थियो। यसको मेकिङ र अन्य विविध कारणले गर्दा चलचित्र बल्ल आएर प्रदर्शन हुने भएको छ। यही कार्तिक 4 गतेबाट चलचित्र हलमा लाग्दैछ। चलचित्रलाई रिमेश अधिकारीले निर्माण एवं निर्देशन गरेका हुन्। आखिर किन ऐतिहासिक चलचित्र नै बनाउन पुगे त रिमेश? बुवा बित्नु भएको 4 वर्ष हो। बुवाले चाहिँ मलाई सानैदेखि राष्ट्रियताप्रति जिम्मेवार हुनुपर्छ, समाजसँग चाहिँ केही नजिक भएर समाजको लागि काम गर्नुपर्छ भन्नुहुन्थ्यो र चलचित्र क्षेत्रमा आउनुको कारण नै चलचित्रबाट चाहिँ मैले मेरो देशको भाषा, वेशभूषा, पर्यटन, संस्कृति र इतिहासलाई कसरी चाहिँ म सहयोग गर्न सक्छु भन्ने हिसाबले आएको हो। त्यसकारण मैले अब योभन्दा अगाडि कमर्सियल सिनेमा बनाएँ अनि त्योबाट चित्त बुझेन मलाई। अब चाहिँ इतिहासै बनाउनुपर्छ, यो इतिहासलाई दस्तावेजीकरण गर्नुपर्छ ताकि अबका हजारौँ वर्ष पछिसम्म पनि यो त अब रह्यो। जस्तै अहिले कोर्समा हटाइएको छ, यो चाहिँ 11-12मा पढ्नु पर्थ्यो, पोहोरबाट हटाइएको रहेछ। चलचित्र बन्नु भन्थ्यो अब हजारौँ वर्षसम्म रहेन। जे होस्, चलचित्र नालापानीलाई चलचित्र विकास बोर्डले विशेष चलचित्र भनी घोषणा समेत गरिसकेको अवस्था छ। विशेष चलचित्र हुँदा पाउनुपर्ने सेवा सुविधा के हो त्यो विकास बोर्डको नियममा होला, तर विशेष चलचित्र हुँदा पाउनुपर्ने सेवा सुविधा आफूहरूले केही पनि नपाएको रिमेश बताउँछन्। यो अत्यन्तै दुःखदायी कुरा हो। मैले 1.5 महिना अगाडिदेखि हुन त यस्तो सिनेमा बनेको सुनेरै उहाँहरूले बोलाउनु पर्ने हो। खास अब हामीले एउटा सीमित साधन स्रोतबाट करोडौँ रुपियाँ लगानी गरेर 9 वर्षको मेहनतपछि यो चलचित्र ल्याउँदैछु। मैले वर्षौँदेखि सरकारमा धाएको हो। गोकुल बास्कोटा के अरे हाम्रो सञ्चार मन्त्री हुनुहुन्थ्यो, त्यसपछि पार्वत गुरुङ, अहिले आएर ज्ञानेन्द्र कार्की। ज्ञानेन्द्र कार्कीलाई आज दसैँभन्दा अगाडि मैले ठ्याक्कै भेटेको थिएँ। उहाँले तोक्लाई दिनुभयो, माथि सचिवमा गएँ म। त्यहाँ जाँदा पनि उहाँको सुनवाई भएन। चलचित्र विकास बोर्डले पनि यसको विषयमा खासै चासो देखाएन। अब विकास बोर्डले विशेष सिनेमा भनेर दिएको छ। विशेष सिनेमा भनेर चाहिँ के हो, नाम मात्रै दियो। त्यो पनि अत्यन्तै दुःखदायी कुरो, कुनै पनि सहयोग पाइएको छैन। अब भोलिको दिनमा पाइन्छ कि पाइन्छ त्यो चाहिँ थाहा भएन। राज्य तर्फबाट आफूहरूले पाउनुपर्ने सहयोग खासै केही नपाए तापनि दर्शकहरूले भने चलचित्रप्रति देखाएको रुचिका कारण भने रिमेश दङ्गा समेत खेर। उनी भन्छन् नालापानीलाई दर्शकहरूले निकै वेट गरिरहेका छन्। यो एकदम वेट गरेको सिनेमा हो। जस्तो मलाई अब सामाजिक सञ्जाल मार्फत अहिले सजिलो छ नि त, नम्बर पनि पत्ता लागिहाल्छ। मलाई धेरैले मेसेन्जरमा, कमेन्टमा, अब टेलर टिजरको कमेन्टमा हेर्दाखेरि हामी एकदमै वेटमा छौँ, कार्तिक 4 गते कहिले आउँछ भनिराख्नु भएको छ क्या। पहिलेदेखि नै भन्नुहुन्थ्यो, जब यो चलचित्र बनाउन सुरु गरेँ मैले, कहिले आउँछ हामी हेर्न हात पुग्छौँ भन्नुहुन्थ्यो। अब आज हामीलाई विकास बोर्डले, सरकारले, निर्माता सङ्घले जुन किसिमको सहयोग गर्नुपर्ने गरेन, तर मलाई त्योसँग केही पनि दुःख मनाउ छैन, किनभने हाम्रो अभिभावकले गरेन। अब त्यो उहाँहरूको दायित्व थियो थिएन, उहाँहरूले बुझ्ने कुरा हो, तपाईँहरू जस्तोले र हरेक जनताले बुझ्ने कुरा हुन् होइन। यो बुझ्नुहुन्छ होला, यसको जवाब जनता र तपाईँहरू जस्तो मिडियाको मान्छेले गर्नुपर्छ जस्तो लाग्छ मलाई। जे होस्, चलचित्र नालापानीले नेपालको इतिहास देखाउनेछ, नेपालीहरूको बहादुरीको कथा भन्नेछ। बाँकी त कार्तिक 4मा पुरै चलचित्र हेरेपछि थाहा हुने नै छ। चलचित्रमा अर्जुन जङशाही, सन्तोष पन्त, देशभक्त खनाल, पूजना प्रधान, मनोज साक्य, जनक बर्तौला लगायतका थुप्रै देशी र विदेशी कलाकारहरूले अभिनय गरेका छन्। सपन कुमार थापा, मनोज साक्य, गणेश कार्की र गेहेन्द्र थपलिया चलचित्रका निर्माताहरू हुन्। कार्यकारी निर्माता गेहेन्द्र थपलिया भन्छन् नेपाली जनतालाई यो चलचित्र देखाउन पाउँदा निकै खुसी लागेको छ रे। नेपाली जनतालाई यो फिल्म देखाउन पाउन हामी नजिक आएकोमा गौरवित ठान्छु। त्यसमा पनि नेपाली जनताले अब चाहिँ इतिहास, साँच्चैको इतिहास अब देख्न पाउनेछन्। अब हामी निर्माता, हाम्रो टिमले चाहिँ यो नालापानी फिल्मलाई हामीले धेरै अब बिग बजेटमै बनाएका छौँ। अब यसमा चाहिँ नेपाली जनताले राष्ट्रियता के हो, राष्ट्रिय स्वाधीनता के हो, नागरिक सर्वोच्चता के हो र नागरिकहरूले चाहिँ आफ्नो मातृभूमिलाई कसरी रक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा स्पष्टसँग देखाइएको छ। अब के घर के डेराको कुरा। 2042 सालमा प्रदर्शनमा आएको चलचित्र के घर के डेराको नाममा यतिखेर 2079 सालमा आएर अर्को चलचित्र बनेर प्रदर्शनमा समेत आउँदैछ। पुरानो के घर के डेरालाई प्रदीप रिमालले निर्देशन गरेका थिए भने नयाँ चलचित्र के घर के डेराका निर्देशक भने दिपेन्द्र के खनाल हुन्। दिपेन्द्र एक सफल निर्देशक हुन्। उनले निर्देशन गरेका प्राय चलचित्रहरू सफल मानिएका छन्। दिपेन्द्रको पछिल्लो रिलिज चलचित्र चिसो मान्छे थियो भने के घर के डेरा यही कार्तिक 4 गतेबाट प्रदर्शनमा आउने भएको छ। त्यसो त दिपेन्द्रले
के घर के डेरा निर्देशन गर्नु अघि यो चलचित्र सुब्रत राज आचार्यले निर्देशन गर्ने कुरा थियो, तर समयसँगै चलचित्रमा दिपेन्द्र के खनालको प्रवेश भयो र के घर के डेरा दिपेन्द्रले तयार पारिवरी प्रदर्शन समेत हुँदैछ। दिपेन्द्र भन्छन् उनी समक्ष आइपुग्दाको के घर के डेरा र उनले त्यसपछि मेहनत गरेर बनाएको के घर के डेरा धेरै राम्रो बनाएका छन् रे उनले। मैले अन्तिममा आउँदाखेरि मूलत मैले गर्ने भनेको स्क्रिप्ट नै हो हैन। अब स्क्रिप्टमा चाहिँ पछि हाम्रो महेश भाइ छ जो राइटर, उहाँसँग बसेर चाहिँ धेरै कामहरू भएको छ र पहिलाको भन्दा धेरै नै स्क्रिप्टमा चाहिँ रातारात हामीले गर्नुपर्ने कामहरू करेक्सनहरू धेरै भएको छ र स्क्रिप्टलाई कसरी अझै बलियो बनाउने र स्क्रिनप्ले कसरी टाइट गर्ने विषयमा चाहिँ धेरै काम भयो। चलचित्र के घर के डेराको मुख्य भूमिकामा दयाहाङ राई, विपिन कार्की, वर्षा राउत, सुरक्षा पन्त लगायतका रहेका छन्, जसमध्ये दयाहाङ राईका भने एकपछि अर्को चलचित्र प्रदर्शन भइ नै रहेका छन्। केही समय अगाडि कबड्डी 4, अहिले 2 नम्बरी अनि फेरि लगत्तै के घर के डेरा। के दर्शकलाई एउटै कलाकारको एकपछि अर्को चलचित्र आउँदा मोनोटोनस हुने त होइन? के भन्छन् यस बारेमा चाहिँ दिपेन्द्र के खनाल? त्यो चाहिँ अब दर्शकको कुरा हो, किनभने अब दयाहाङ राई एकदमै रुचाइएको कलाकार हुनुहुन्छ। अब भर्खरै कबड्डीको उहाँको त्यत्रो सक्सेस छ, त्यसपछि अरू फिल्महरू पनि राम्रै गरिरहेको छ, त्यसले गर्दा पक्कै पनि उहाँलाई माया गर्ने मान्छेले त अब हेर्न नचाहने भन्ने त झन् हुँदैन जस्तो लाग्छ। र अब त्यसपछि चाहिँ अर्को हाम्रो के घर के डेराको मुख्य कलाकार जो हुनुहुन्छ विपिन कार्कीको चाहिँ लामो ग्यापमा आउँदैछ यो फिल्म चलचित्र होइन। उहाँको सेल्फी किङ पछि बल्ल आउँदैछ भने 4 वर्ष समथिङ ग्याप होला, त्यसले गर्दाखेरि त्यो एउटा फेरि फ्रेसनेस विपिनको तर्फबाट त्यो एउटा फ्रेसनेस पनि जो विपिन कार्कीको फ्यानहरू हुनुहुन्छ जो उहाँलाई एकदमै मन पराउनुहुन्छ होइन, त्यो एकदमै वेटिङमा हुनुहुन्छ जस्तो लाग्छ। र विपिनको क्यारेक्टर पनि एकदमै मार्क हुने क्यारेक्टर बनेको छ जस्तो लागेको छ हामीलाई र ट्रेलरबाट पनि त्यस्तै किसिमको रेस्पोन्सहरू पाइरहेको छ। जे होस्, चलचित्र के घर के डेरा प्रदर्शन भएकै मितिमा अर्को नेपाली चलचित्र नाला पानी पनि प्रदर्शन हुँदैछ। सँगै प्रदर्शन हुने अर्को चलचित्रका बारेमा भने यसो भन्छन् दिपेन्द्र। मलाई पनि शुभकामना छ मेरो एकदमै, म पनि हेर्छु त्यो चलचित्र हेर्न रहर छ र सबै दर्शकलाई पनि हेर्नलाई आग्रह गर्छु म होइन। मेन चाहिँ कस्तो भने यो दसैँ तिहार भनेको अलिकति त्यो ठुलो डेट मानिन्छन् र बिदा अलिकति बढी लामो हुन्छ, त्यसले गर्दाखेरि अब एउटा मात्रै चलचित्रले धान्दैन त्यो डेटमा, 2टा त चाहिन्छ नि, जो आए पनि 2टा चाहिन्छ, 2टा मजाले दर्शकले 2टा चलचित्र हेर्ने टाइम हुन्छ क्या त्यो, त्यसले गर्दाखेरि त्यस्तो असर नपर्ला। त्यहाँ माथि जनरा एकदमै फरक छ होइन, एउटै किसिमको कमेडी नै भए मान्छेले अब यो र यसमा 19 र 20मा कुन चुज गर्ने भन्ने हुन्थ्यो होला दर्शकलाई, तर अब जनरा एकदमै फरक छ, त्यसले गर्दाखेरि उहाँलाई पनि घाटा नहोला मलाई पनि घाटा नहोला र त्यसमा चाहिँ प्लस यो बिदा चाहिँ बढी छ, त्यसले गर्दाखेरि दर्शकलाई पनि फाइदै होला, किनभने त्यो लामो बिदामा एउटा मात्रै फिल्म हेरेर त्यो टाइम धेरै हुन्छ। चलचित्र के घर के डेराको ट्रेलरले सार्वजनिक भएको छोटो समयमै 10 लाख बढी भ्युज पाएको छ भने विपिन कार्कीले बोलेका संवादलाई पनि धेरैले रुचाएका छन् र विपिन त्यही कलाकार हुन् जसले दिपेन्द्र के खनालकै निर्देशनमा पशुपति प्रसाद नामक चलचित्रमा भस्मे डनको भूमिका निर्वाह गरेका थिए, जुन भूमिकालाई दर्शकहरूले अत्याधिक रुचाएका समय थिए। यो पटक चाहिँ विपिनको हकमा नयाँ के होला त? हामीले दिपेन्द्रलाई सोध्यौं। सम्भवतः भस्मे डन पछि चाहिँ फेरि एउटा उसको याद राख्ने क्यारेक्टर र मजा आउने क्यारेक्टर चाहिँ बनेको छ जस्तो लाग्छ र सुटिङ गर्दाखेरि टिमहरूको पनि त्यही किसिमको रेस्पोन्स त्यो थाहा हुन्छ नि त, पछाडि बस्ने सबै टिमहरूले त हेरिरहनु भएको हुन्छ, यो चाहिँ एउटा क्यारेक्टर फेरि राम्रो जन्मियो है भन्ने छ। र विपिन पनि मैले सुनेको उसको पर्सनल कुराहरू सुन्दाखेरि पनि ऊ पनि आशावादी छ एकदमै। जे होस्, चलचित्र के घर के डेराको कथा सिग्मे लामाले लेखेका हुन् भने पटकथा एवं संवाद महेश दवाडीको रहेको छ। दीर्घ गुरुङले छायाङ्कन गरेको चलचित्रका सम्पादक दीर्घ खड्का हुन् भने शरद श्रेष्ठ, राजीव श्रेष्ठ, किरण महर्जन र युवराज कार्कीले मिलेर निर्माण गरेको चलचित्र के घर के डेरामा संगीत भने शङ्कर थापा इस्माइल र कोशिश छेत्रीको रहेको छ। अब महापुरुषको कुरा, त्यसो त जात्रा एउटा राम्रो चलचित्र, त्यसपछि जात्रै जात्रा अझ राम्रो चलचित्र अनि शत्रु गते जस्तो सफल चलचित्र, यी तिनै चलचित्रका निर्देशक हुन् प्रदीप भट्टराई र यतिखेर यिनै प्रदीपले निर्देशन गरेको चौथो चलचित्र महापुरुष आगामी कार्तिक 9 गतेदेखि प्रदर्शनमा आउने भएको छ। महापुरुषको एउटा टिम यतिखेर आफ्नो चलचित्रको प्रचार प्रसारका लागि मोफसल महायात्रामा छ। निर्देशक प्रदीप भट्टराईको विचार सहितको सामग्री अबको क्रममा।
चलचित्र महापुरुषको ट्रेलर सार्वजनिक भएको छ। यही कार्तिक 11 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र महापुरुषको ट्रेलर यसै साता सार्वजनिक गरिएको हो। ट्रेलर अघि केही पोस्टर र एउटा गीत मात्रै सार्वजनिक गरिएको चलचित्रको ट्रेलर सार्वजनिक भएसँगै चलचित्र प्रति दर्शकको अपेक्षा अझै बढेको निर्माण पक्षको दाबी छ। चलचित्र पूर्ण रूपमा कमेडी भनिए तापनि ट्रेलर हेरिसकेपछि चलचित्र कमेडी होइन कि भन्ने पनि लाग्न सक्छ, किनकि महापुरुषको ट्रेलरमा सेन्टिमेन्ट्स पार्ट्सहरू अलि हाबी छन्। तथापि चलचित्रका निर्देशक प्रदीप भट्टराई भने महापुरुष विशुद्ध कमेडी चलचित्र नै भएको दाबी गर्छन्। सिनेमा फुल अन कमेडी सिनेमा हो। हामीले ट्रेलर अब अलिकति गहकिलो ट्रेलर छोड्ने भनेरै छोडेको हो होइन, रमाइलो पनि होस् र त्यो अलिकति सिनेमाको विषयवस्तु चाहिँ गम्भीर पनि छ है भनेर अडियन्सलाई अलिकति सूचना दिएको मात्रै हो, नभए सिनेमा फुल अन कमेडी सिनेमै हो यो। प्रदीपले यसअघि जात्रा, 17 गते र जात्रै जात्रा गरी 3 चलचित्र दर्शकलाई दिइसकेका छन् र तीनवटै चलचित्र सफल पनि भएका थिए। महापुरुष के हुने हो त्यो कार्तिक 11 पछिका दिनहरूले नै बताउनेछ। तर यो पटक कलाकार वा ब्रान्ड केही बिक्नु वा बिकाउनु भन्दा पनि चलचित्रको कन्टेन्ट नै बलियो भएकाले महापुरुष राम्रो बनेको प्रदीप बताउँछन्। एकदम अन्त्यमा चाहिँ कन्टेन्ट नै बिग्ने हो कि कसैका नामले हिजो के गरेको थियो भन्ने हिसाबले चाहिँ आज खतरै गर्छ भन्ने होइन। आजको चिज राम्रो छ कि छैन के, हिजोको ब्याज खानु त किन परेर, त्यो हिसाबले यसपालि पनि कन्टेन्ट नै बिग्छ। मेरो नाम, अर्कोको नाम, कसको नाम भन्दा पनि हामीले सिनेमा हेरिसकेपछि सिनेमै बिग्ने कुरा हो। जे होस्, हामीले देखेको र अनुमान गरेको महापुरुष र निर्देशकले बुझाउने महापुरुष चाहिँ के हो त, के भन्छन् महापुरुषका बारेमा निर्देशक प्रदीप भट्टराई। बुढेसकालमा पनि खुसी हुन पाउनुपर्छ भन्ने नै हो महापुरुषको मेन। महापुरुष बन्ने कि मान्छे बन्ने भन्ने विषय नै हो यसको। चाहिँ खुसीको कुरा, बुढेसकालको खुसीको कुरा गरे हो हामीले। चलचित्र महापुरुषमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, गौरी मल्ल, राजाराम पौडेल, रविन्द्र सिंह बानिया सँगै अरुण छेत्री, अञ्जना बराइली लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। दीपक बज्राचार्यले छायाङ्कन गरेको चलचित्रका सम्पादक मित्र डी गुरुङ हुन्। प्रदीप भट्टराई आफै चलचित्रका लेखक समेत हुन्। र अन्तमा प्रदीप भन्छन्, प्रदीपको टिमले यसअघि बनाएका चलचित्र भन्दा महापुरुषमा मेहनत पनि ज्यादा छ र चलचित्र पनि धेरै राम्रो बनेको छ रे। यो हाम्रो टिमको सबैभन्दा अहिलेसम्मको बेस्ट सिनेमा हो हामीले दिन खोजेको। हामीले जति पनि सिनेमाहरू बनाएको छौँ हाम्रो टिमले भनौँ न, सर्टकोट आर्ट्स र मेरो म भएको टिमले जति पनि सिनेमा बनाउँछौँ त्यसमा सबैभन्दा राम्रो सिनेमा लागेको छ हामीलाई। त्यो हिसाबले अब हिजोको सिनेमाले के गर्यो त्यस्तै होला भन्ने नै होइन। अनि अर्को कुरा भनेको चाहिँ के छ, 17 गते हामीले मास अडियन्सलाई, एउटा अडियन्सलाई हेरेर बनाएको सिनेमा थियो, जुन अडियन्सबाट एकदमै भरपुर माया पाएको थियौँ हामीले होइन। अब त्यसको ग्रस कलेक्सनै यति धेरै हाई थियो कि हामीले जसका लागि बनाएको थियौँ त्यसमा हामी पास भएको थियौँ। यो सिनेमा चाहिँ हामीले चाहिँ अब अडियन्सलाई त त्यत्तिकै नै मनपर्छ, मास अडियन्सकै सिनेमा हो। त्यो बाहेक क्रिटिक्सलाई पनि एकदमै छुनेवाला छ यो सिनेमाले। अब पालो सिनेमा सारांश हो। चलचित्र कालो पोथीका निर्देशक मिन भामले करिब 5 वर्षपछि निर्देशनमा कमब्याक गर्न लागेको चलचित्र चिसो वर्षमा अभिनेता सोनाम तोप्देन छनौट भएका छन्। 2 चरणको अडिसन पछि सोनामलाई निर्देशक भामले चयन गरेको बुझिएको छ। सोनामले सम्हालिन्छ कहिले मन नामक चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेका हुन्। 2076 सालमा प्रदर्शनमा आएको चलचित्र पोइ पर्यो कालेको सिक्वेलका रूपमा पोइ पर्यो बुढो निर्माण हुने भएको छ। किरण नेपालीले निर्माण गर्ने चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गर्दैछन्। किरणले निर्माण गरेको र दिपेन्द्र लामाले निर्देशन गरेको चलचित्र 2 नम्बरी यतिखेर प्रदर्शनरत छ। अभिनेत्री रिचा शर्माको निर्माण तथा उनको मुख्य भूमिका समेत रहेको चलचित्र कौशितको नयाँ प्रदर्शन मिति घोषणा गरिएको छ। यसै साता निर्माता केदार भूषालले चलचित्रको पोस्टर फेसबुकमा सार्वजनिक गर्दै पुस 15 गतेलाई नयाँ प्रदर्शन मिति घोषणा गरेका हुन्। यसअघि गत जेठ 27 लाई प्रदर्शन मिति तोकिएकोमा विभिन्न प्राविधिक कारण देखाउँदै निर्माण टिमले अनिश्चित कालका लागि प्रदर्शन रोकेको थियो। हेर्नुहोस्, संसारमा सबैभन्दा शक्तिशाली फलामलाई भन्ने गरिन्छ, तर त्यो भन्दा शक्तिशाली आगो हुन्छ, किनकि आगोले फलामलाई पकालिदिन्छ। तर आगोभन्दा अझ शक्तिशाली पानी हुन्छ। दनदनी दन्किरहेको आगोलाई पानीले झ्याप्पै निभाइदिन सक्छ। तर पानीभन्दा पनि शक्तिशाली भनेको चाहिँ हामी मानव हौँ, किनकि त्यस्तो शक्तिशाली पानीलाई घटघट पिइदिन्छौँ। तर हामी मानवभन्दा पनि शक्तिशाली भनेको चाहिँ मृत्यु हो। मृत्युको अगाडि कसैको केही लाग्दैन। भस्मान तग्बङ शरीरम। आजलाई इतिश्री।
AP1 presentation.